15 अध्यायमा हामी पुगेका छौँ। 15 अध्याय 73 एपिसोड हामी हेर्नेछौँ। एक पदमा यसरी लेखिएको छ, मैले स्वर्गमा ठुलो र अचम्मको अर्को एउटा चिन्ह देखेँ। 7 स्वर्गदूतहरूले 7वटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ। अब यो पदलाई, यो खण्डलाई, यो अध्याय 15लाई पनि दुई भागमा बाँडेर मैले लिएको छु। एउटा चाहिँ के छ भनेदेखि शैतानमाथि विजय प्राप्त गर्नेहरू, अनि अर्को चाहिँ छ के भनेदेखि 7 कचौराहरू। त्यो जुन प्रकारका 7 कचौराहरू छन्, 7 कचौराहरू, त्यो कुरा बारेमा हामी हेर्नेछौँ। र एक पदमा मैले भनेको अनुसारले जुन मैले स्वर्गमा ठुलो र अचम्मको एउटा चिन्ह देखेँ। 7 स्वर्गदूतहरूले 7वटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ। अर्थात् यूहन्नाले स्वर्गमा अर्को चिन्ह पनि देखे। यो चिन्ह के हो त भन्दाखेरि अर्को चिन्ह देखे। योभन्दा अगाडि पनि चिन्ह देखेको थियो। कहाँ चिन्ह देखेको थियो त भन्दाखेरि प्रकाशको 13को 1मा, 13को 11मा, 14को 1मा, 14को 6मा, 14को 14मा र 15को 2मा र 15को 5मा गरेर चिन्ह देखेका छन्। अर्को चिन्ह देखेका छन्। फरक चिन्ह, एउटै क्याटेगोरीका फरक चिन्हहरू देखेका छन्। ती चिन्हहरूको अर्थ के हो? यो चिन्हको पुस्तक भएको हुनाले चिन्हको अर्थ हामीले बुझ्न जरुरी छ। यो चिन्ह ठुलो र अचम्मको छ, अरू जस्तो होइन। यो चिन्ह चाहिँ कस्तो छ? ठुलो र अचम्मको छ, किनकि पृथ्वीमा मानिसमा अजिङ्गर, 2 पशुहरूमा परमेश्वरको क्रोध अन्तिम पटक पखाइएको अवस्था छ। यो समय कहिले हुँदैछ त भन्दाखेरि यो भविष्यमा हुनेवाला छ। त्यो भविष्यमा कहिले हुँदैछ त भन्दाखेरि ट्रिबुलेसन भन्दछ, टाइम अफ ट्रिबुलेसन, अथवा अन्तिमको दिन, अथवा सङ्कटकाल र महासङ्कटकालको समयमा। यो चाहिँ महासङ्कटकालको समयमा हुनेछ। तपाईहरुलाई जानकारी दिउँ कि ट्रिबुलेसनमा के प्री ट्रिबुलेसन, मिड ट्रिबुलेसन, पोस्ट ट्रिबुलेसन भन्ने हुन्छ। तपाईहरुलाई यो जानकारी दिउँ, प्री ट्रिबुलेसन भनेको के हो त भन्दाखेरि हामी विश्वासीहरू उठाएर सङ्कटकाल सुरु हुनुभन्दा अगाडि उठाएर र्याप्चरमा लगिने, हाम्रो मण्डलीलाई लगिने विश्वास हो। र त्यस्तै गरिकन मिड ट्रिबुलेसन भनेको सङ्कटकालको बिचमा उठाएर लगिने हो। पोस्ट ट्रिबुलेसन भनेको सङ्कटकालको लास्टमा उठाएर लगिने भन्ने कुरा बुझिन्छ। तर धेरैवटा बाइबलका पदहरूबाट हामी बुझ्न सक्छौँ, हामी जो अहिले छौँ, हामीभन्दा अगाडि छन्, हामीहरू सबैलाई परमेश्वरले प्री ट्रिबुलेसनमा नै र्याप्चर हुनेछ। यानि कि र्याप्चर भइसकेपछि ट्रिबुलेसनको समय हुनेछ। यानि कि र्याप्चर भइसकेपछि, मण्डलीलाई र्याप्चर गरिसकेपछि, व्यक्तिहरूलाई र्याप्चर गरिसकेपछि, परमेश्वरका सन्तहरूलाई र्याप्चर गरिसकेपछि, अर्थात् असल विश्वासीहरूलाई र्याप्चर गरिसकेपछि बाँकी रहेका छोडिएकाहरूमा सङ्कटकालका चिन्हहरू, सङ्कटकाल सुरु हुनेछ। यो चिन्ह त्यसैले भन्दछ ठुलो र अचम्मको छ, किनकि पृथ्वीमा मानिसहरूमा अजिङ्गरमा 2 पशुहरूमा परमेश्वर क्रोध अन्तिम पटक पखाइनेछ। यो चिन्ह 7 स्वर्गदूतहरू चिन्ह चाहिँ के हो भने 7 स्वर्गदूतहरू हुन् र जसले 7 विपत्तिहरू लिएका छन्। अघि नै मैले भनेको जस्तो मोहर र तुरही माझ यहाँ पनि स्वर्गदूतहरू परमेश्वरको क्रोध प्रकट गराउने माध्यम भएका छन्। यी स्वर्गदूतहरू आफ्ना काम गर्न तयार छन् भन्ने कुरा भजन सङ्ग्रहको 103को 20बाट पनि प्रष्ट हुँदछ। यस पुस्तकमा स्वर्गहरू समूहमा, पुस्तकमा के भनिएको छ? स्वर्गहरूको समूहमा 7 पटक देखा परेका छन्। प्रकाशको पुस्तकमा 7 अङ्कहरू, 7 अङ्कहरूको धेरै नै रिपिटेसन भएको हामी देख्दछौँ र 7 पटक स्वर्गदूतहरू समूहमा देखा परेको हामी देख्दछौँ। कहाँ छ त त्यो भने पद नम्बर प्रकाशको पुस्तकको जुन प्रकारको 6 अध्याय, 7 अध्याय, 8 अध्यायमा हामी हेर्दछौँ
16को 1मा, 17को 1मा, 21को 9मा पनि यो कुराहरू हामी देख्दछौँ र 9 पटक व्यक्तिगत रूपमा प्रस्तुत भएका छन् भन्ने कुराहरू पनि हामी यहाँ पदहरू दिन चाहन्छु। यो पद प्रकाशको पद 2, 3, 4, 8, 10, 12, 17मा छ, 17को 7मा छ, 21को 9मा पनि यो कुराहरू बताइएको छ। त्यसकारणले 7 पटक समूहमा स्वर्गदूतहरू देखा परेका छन्, 9 पटक व्यक्तिगत रूपमा स्वर्गदूतहरू देखा परेका छन्। यसको मतलब स्वर्गदूतहरू त्यहाँ पटक पटक देखा परिरहन्छन् स्वर्गमा। तिनै स्वर्गदूतहरू जो स्वर्गमा देखा पर्छन् तिनी एउटा कारणको लागि देखा पर्छन्, एउटा उद्देश्यको लागि देखा पर्छन् र जो देखा पर्छन् तिनीहरूले के गर्छन् त भन्दाखेरि तिनीहरूले जे एक्टिभिटी त्यहाँ गर्छन् त्यो अनुसारको प्रतिफल पृथ्वीमा आएर देखिन्छ। अनि तिनीहरूले 6 पदमा गएर हाम्रो आफ्ना काम गर्दछन्। यहाँ यूहन्नाले तिनीहरूको परिचय मात्र दिएका छन्। वास्तवमा भन्ने हो भने यी कचौराका विपत्तिहरू परमेश्वरले मिस्रीहरूलाई दिनुभएको विपत्तिमा धेरै समान छन्। जुन प्रकारको मिस्रीहरूमा फारोको समयमा जुन प्रकारका विपत्तिहरू दिएका थिए त्यस्तो प्रकारका विपत्तिमा समानता आउँदछ, तर भयङ्करता जुन प्रकारको सिरियसनेस जुन प्रकार खतरनाक चाहिँ अझ यिनीहरू बढी देखिएका छन्। किनभने यो हुन आउने रियल न्यायको त्यो चाहिँ के हो, मिश्र देशमा भएको जुन फारोको समयको त्यो चाहिँ एउटा के हो भने छायाको रूपमा भनेर हामी लिन सक्दछौँ। यी 7 न्यायहरू कुनै रूपमा मिश्रमा भएका विपत्तिहरू चाहिँ दोहोरिएको छ। यो समानताले सङ्केत गर्दछ कि परमेश्वरको उद्देश्य एकै छ। ईश्वरहीन मूर्ति पूजकलाई सजाय दिनु र ईश्वरीय मानिसहरूलाई भविष्यको सेवाको निम्ति तयार पार्नु नै परमेश्वरको उद्देश्य रहेको छ। अनि यो प्रकारको जो न्यायको उद्देश्य पनि त्यही रहेको छ। भनेको मतलब जो परमेश्वरमा विश्वास गर्दछ उसलाई अझ परिपक्व बनाउनु, जो परमेश्वरमै विश्वास गर्दैन उसलाई विश्वास गर्ने वातावरण बनाउनु, अनि जसले विश्वास गर्ने वातावरण बनेको अनुसार विश्वास गर्दछ उसलाई फेरि प्रभुमा लानु, केही गर्दा पनि नहुनेलाई चाहिँ अन्ततगत्वा अतल कुण्डमा हालिदिने वातावरण यसले बनाउँदछ। र परमेश्वरले बारम्बार उहाँका अगमवक्ता र सेवकहरूलाई चिन्हको रूपमा प्रकाश दिनुभएको छ भन्ने कुरा योसेफलाई दिनुभएको छ, अनि योसेलाई दिनुभएको छ, मोसालाई पनि दिनुभयो, यहोशुलाई दिनुभयो, गिदोनलाई दिनुभयो। अब हामी हेर्दछौँ अनि उहाँले योसेफलाई दिनुभएको कुराहरू जुन प्रकाश छ उत्पत्तिको 37को 5 देखि तपाईँ हेर्न सक्नुहुन्छ, त्यस्तै उत्पत्तिको 40 को 8 देखि 22 सम्म हेर्न सक्नुहुन्छ, त्यस्तै गरी उत्पत्तिको 41 को 15 देखि 40 सम्म हेर्न सक्नुहुन्छ। मोसालाई परमेश्वरले दिनुभएको जुन प्रकाश छ त्यो प्रकाश प्रस्थानको 3 को 2 मा हेर्न सक्नुहुन्छ, त्यस्तै प्रस्थानको 4 को 2 देखि 5 मा तपाईँ हेर्न सक्नुहुन्छ, त्यस्तै गरी प्रस्थानको 4 को 6 देखि 7 मा पनि हेर्न सक्नुहुन्छ। त यी पुष्टिहरू भएका छन् कि यहोशुलाई पनि परमेश्वरले दर्शन दिनुभयो, प्रकाश दिनुभएको कुराहरू छ। यहोशु 4 को 22 देखि 24 सम्म, अनि त्यस्तै गरिकन यहोशु 6 को 20 अनि यहोशु 10 को 10 देखि 14 सम्म तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन गिदोनलाई पनि दिनुभएको छ दर्शन। त्यो गिदोनलाई दिनुभएको दर्शन हामी हेर्न सक्दछौँ न्यायकर्ताको 6 को 36 देखि 40 सम्म, त्यस्तै न्यायकर्ताको 7 को 13 देखि 15 सम्म हामी यसलाई हेर्न सक्दछौँ। यिनीहरूलाई 3 पटक चिन्हहरू प्रकट गर्नुभएको छ। यहाँ पनि यूहन्नालाई 3 पटकै चिन्हहरू प्रयोग गर्नुभएको छ, किनभने परमेश्वरले पुरानो नियम नयाँ नियममा भएका कुराहरूलाई हार्मोनाइज हुने प्रकारले, मिल्ने प्रकारले स्वर्गमा भएको कुराहरू देखाउनु भएको छ। अर्थात् प्रकाशको पुस्तकमा जुन कुराहरू देखाउँदै हुनुहुन्छ ती कुराहरू सङ्केतको रूपमा, छायाको रूपमा प्रभु येशूले पुरानो नियममा परमेश्वरको वचनको रूपमा उहाँले सबै कुराहरू स्वर्गकै कुराहरू देखाइरहनु भएको रहेछ भन्ने कुराहरू हामी यसबाट थाहा पाउँदछौँ। पहिलो चिन्ह स्त्रीको विषयमा थियो, दोस्रो अजिङ्गरको विषयमा थियो प्रकाशको 12 को 1 देखि 1 र 3 मा, तेस्रो चिन्ह यहाँ स्वर्गदूतहरूको विषयमा छ। चिन्ह
भनेपछि यसलाई ग्रिक भाषामा सेमियोन भनिन्छ। सेमियोन भने के हो त भन्दाखेरि चिन्ह, यस्तो चिन्हलाई कहिलेकाहीँ आश्चर्य कर्म भनेर पनि अनुवाद गरिएको हामी पाउँदछौँ। ग्रिक भाषामा सेमियोन भनेको बित्तिकै चिन्ह मात्रै होइन, आश्चर्य कर्म भन्ने पनि बुझाउँदछ। परमेश्वरले विशिष्ट व्यक्ति देखाउनलाई के गर्नुभएको छ? विशिष्ट शक्ति देखाउनलाई कहिलेकाहीँ चिन्हहरू प्रकट गर्नुहुँदछ। झुटा अगमवक्ताले देखाएको चिन्हले पनि त्यसको ठुलो शक्तिलाई देखाएको थियो भन्ने कुराहरू प्रकाशको पुस्तकको 13 र 14 हामीले योभन्दा अगाडिको एपिसोडमा हेरिसकेका छौँ। विपत्ति, यहाँ विपत्ति शब्दले न्यायको रूपमा दिइने कष्टलाई बुझाउँदछ। स्वत भएको बिरामी वा अस्वस्थताको अवस्थालाई होइन, तर यसलाई कहिलेकाहीँ पिटाई भनी अनुवादन पनि गरिएको छ। यो चाहिँ कहाँ भनिएको छ त लुकाको 12:47 पिटाई, पिट्ने कुरा र प्रकाशको अन्य ठाउँमा चोट भनी अनुवादन गरिएको छ। प्रकाशको पुस्तकको 13:3, 12 र 14 हेर्ने हो भने यसलाई, यो विपत्तिलाई चोट भनेर पनि अनुवाद गरिएको छ। अब त्यसपछि आएर जुन स्वर्गदूतले त्यो कुरा गरिसकेपछि अब 2 पदमा आएर के हुन्छ त भन्दा अर्को स्वर्गदूत आगोसँग मिसिएको काँचको समुद्र जस्तो मैले देखेँ। अब त्यहाँ चाहिँ के गर्दैछ? यूहन्नाले फेरि अर्को चिज देख्दैछ। के देख्दैछ भन्दाखेरि आगोसँग मिसिएको काँचको काँचको समुद्र जस्तो मैले देखेँ। त्यहाँ पशु र त्यसका मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको बिडा लिई त्यस काँचका समुद्रको किनारमा खडा थिए। अर्थात् यो भनेको के हो त भन्दाखेरि यो काँचको समुद्र आगोसँग मिसिएको छ र यसको माथि जुन किनारमा होइन, जुन नेपाली बाइबल र इङ्ग्लिस बाइबलमा तपाईँ हामी हेर्न सक्दछौँ, पशु र त्यसका मूर्तिमाथि र त्यसको सङ्ख्यामाथि विजय पाउनेहरू उभिएका छन्। जुन विजय पाएका छन्, प्रभु येशूमा विश्वास गरेका छन्, पशु र त्यसका मूर्तिहरूलाई इन्कार गर्नेहरू छन्, तिनीहरू चाहिँ त्यो काँचमाथि, त्यो समुद्रमा उभिएका छन्। अनि संसारका मानिसहरूले तिनीहरूलाई गिल्ला गरे, सताए, निन्दा र गाली गरे, तर तिनीहरू स्वर्गको यो स्थानमा पुगेका छन्। ती व्यक्तिहरू अहिले कहाँ छन्? काँचको समुद्रमा छन्, स्वर्गमा छन्। अनि उनीहरू त्यहाँ के गर्दैछन् त? तिनीहरू शरीर पृथ्वीमा नै मारिएका भए तापनि स्वर्गमा अनन्तको मुक्ति प्राप्त गरेका छन्। तिनीहरूले आफ्नो शरीर मरे तापनि मरोस्, तर म परमेश्वरलाई छोड्दिनँ, त्याग्दिनँ भनेर भनेका छन्। भनेको कारणले गर्दा उनीहरू मारिए। अनि हामी भन्दछौँ, हाम्रो गीत गाउँदछौँ, येशूको पछि महिना लागे फर्कँदिन। कतिजना मानिसलाई यो गीत त आउँदछ, तर यो व्यवहारमा परिआउँदाखेरि म चाहिँ प्रभु येशूमा विश्वास गर्दिनँ, उहाँको पछि लाग्दिनँ भने जस्तो व्यवहार पनि मानिसहरूले गरेको मैले देखेको छु। तर यहाँनेरि ती व्यक्तिहरू त्यहाँ पुगेका छन् स्वर्गमा, जसले आफ्ना शरीर पृथ्वीमै मारिएका भए तापनि तिनीहरूलाई परमेश्वरले अब स्वर्गमा अनन्तको मुक्ति प्राप्तको लागि तिनीहरू त्यहाँ छन् र उनीहरूले मुक्ति पनि प्राप्त गरेका छन्। र आज तपाईँ हामीले पनि यसरी परमेश्वरमा सबै कुरा छोडेर, त्यागेर परमेश्वरलाई मात्रै हामीहरूले विश्वास गर्यौँ, उहाँको आज्ञा पालन गर्यौँ भनेदेखि उहाँले पनि हामीलाई त्यहाँ लानुहुनेछ। अनि तिनीहरूको लागि जुन यी व्यक्तिहरू छ, तिनीहरूको लागि चुन्ने अवसर थियो। के थियो त? शरीरमा जिएर अनन्तको विनाश चुन्न सक्थे तिनीहरूले, अथवा शरीरमा मरेर अनन्तको मुक्ति चुन्न सक्थे तिनीहरूले। जो अहिले पनि तपाईँ हामी चुन्न सक्छौँ, शरीरमा मरेर मुक्ति चुन्ने अथवा शरीरमा आनन्दित भएर विनाश चुन्ने। त्यो तपाईँ हामीलाई त्यो हाम्रो हातमा छ। र तिनीहरूले पनि के गरेका थिए? तिनीहरूले चाहिँ परमेश्वरको क्रोधमा पर्नुभन्दा पशुबाट मर्न नै चुने। तिनीहरूले त्यो महासङ्कटको बेलामा त्यो शैतान अतल कुण्डबाट निस्केको पशुको व्याख्या त्यहाँ गरिएको छ अगाडिको एपिसोडहरूमा। अनि त्यहाँ उसले पशुले मार्दछ जस्तो, नबुकदनेस्सरको जस्तो, निम्रोदको जस्तो, जुन प्रकारले एकदमै
परमेश्वर विरोधी कुराहरू त्यहाँ, विरोधी कामहरू त्यहाँ, जसको छाप छैन 666, उसलाई किनमेल पनि गर्न नदिएको अवस्थाले गर्दा उनीहरू चेपोमा परेर मारिएको अवस्था छ। तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन् भन्ने कुरा प्रकाशको 12:11ले बताइसकेको छ। त्यसकारण उनीहरूले जिते, तर शरीरलाई विसर्जन गरे, तर उनीहरूले अनन्तलाई जिते, अनन्तसम्म उनीहरूको जीवन प्राप्त गरे। तिनीहरूको वास्तविक भेला सङ्कटकालको अन्त्यमा पुनरुत्थानको बेलामा हुनेछ भनेर जुन प्रकारको प्रकाशको 20:4-6ले पनि बताएको छ। अनि यहाँ यूहन्नाले अहिले नै देखेका छन्। र सोलोमनको मन्दिरमा पनि गोलाकार विशाल खड्कुलो थियो। तपाईँ हामी हेर्छौँ भने त्यहाँ गोलाकार खड्कुलो थियो, जसलाई समुद्र भनौँ, त्यसको चिन्ह, त्यसको छाया सोलोमनको मन्दिरमा त्यस्तो बनाउनु भनेपछि त्यो के न त रहेछ त भन्दाखेरि प्रिय स्वर्गमा पनि त्यो रहेछ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। त 1 राजा 7:23मा हामीले हेर्दछौँ कि सोलोमनको मन्दिरमा भएको खड्कुलोको महत्त्व के छ त्यहाँ रहेको छ। र त्यहाँ के गर्थे त भन्दाखेरि 10वटा स्नान भाँडाहरू पनि थिए। खड्कुलो चाहिँ के को लागि थियो? खड्कुलो चाहिँ पुजारीहरूले नुहाउनलाई प्रयोग गर्थे। स्वर्गमा भएको यो काँचको समुद्रले योभन्दा ठुलो कुरालाई प्रतिनिधित्व गरेको हुन पर्दछ, किनभने त्यहाँ त एउटा खड्कुलो मात्रै थियो। त्यसको प्रतिनिधित्व स्वर्गमा भएको समुद्रको प्रतिनिधित्वको रूपमा त्यहाँ मन्दिरमा राखिएको थियो। यसको मतलब जुन कुरा सोलोमनको मन्दिरमा जे कुरा थिए ती सबै कुरा स्वर्गको कुराको प्रतिनिधित्व गर्ने चिज र सामग्रीहरू त्यहाँ थिए रहेछन् भन्ने कुराहरू हामी यहाँबाट प्रकाश पाउन सक्दछौँ। प्रकाश 4:6मा पनि सिंहासन अगाडिको स्फटिक तुल्य काँचको समुद्रको विषयमा व्याख्या गरिएको छ। अनि यसको विषयमा स्पष्ट त्यहाँ बताइएको छ कि त्यहाँ समुद्र छ भन्ने कुरा। र यहाँ भएको समूहलाई वीणा दिएको छ, यानि कि त्यो समुद्रमाथि, त्यो काँचको समुद्रमाथि बसेका जुन आत्माहरूलाई के दिएको छ, जो पृथ्वीबाट गएका छन् उनीहरूलाई वीणा दिएको छ, वीणा बजाउनको लागि दिएको छ। प्रकाशको पुस्तकमा उल्लेख गरिएको वाद्यवादनहरू दुई किसिमका वाद्यवादनहरू प्रयोग गरिएको छ। विशेष गरेर एउटाको नाम हो तुरै, जो स्वर्गदूतहरूलाई दिएको छ। अर्को नाम हो वीणा, जो सन्तहरूलाई दिएको छ भन्ने कुरा प्रकाशको 5:8, प्रकाशको 14:2मा हामी स्पष्ट पाउँदछौँ। प्रकाशको 18:22 अनुसार बेबिलोनमा प्रयोग भएका वाद्यवादहरू के गएका छन्? वीणाहरू, बाँसुरी र तुरै हुनेछन्। जे भए तापनि स्वर्गमा प्रशस्त आनन्द, गान र प्रशंसा हुँदो रहेछ भन्ने कुराहरू हामी यसबाट प्रष्ट थाहा पाउँदछौँ। त्यहाँ 4वटा प्राणी हुन्छन्, 4 किसिमका प्राणी हुन्छन्, अनि 4वटा अनुहार भएका प्राणी हुन्छन्। एउटा सिंह, एउटा बहर, एउटा गरुड, एउटा मान्छेको जस्तो अनुहार भएका प्राणी हुन्छन्। ती प्राणीले पनि 24 घण्टा नबिराइकन तिनीहरूले पनि के गर्छन्? परमेश्वरको महिमा गर्छन्। र 24 त्यहाँ चाहिँ धर्मगुरुहरूले पनि गर्दछन्। र त्यहाँ आनन्द हुनेछ, त्यहाँ आवाज हुनेछ, त्यहाँ महिमाका गानाहरू हुनेछन्। त्यहाँ 1,44,000 यहुदीहरूले गाना सिक्नेछन्, तर 1,44,000 यहुदीहरूले सिक्ने गाना अरूले सिक्न सक्दैनन्। उनीहरू त्यस बेलामा विशेष खालका हुनेछन्। अब त्यसपछि आएर के हुँदैछ त? स्वर्गमा के हुन्छ त भन्दा तिनीहरूले के गर्दैछन् त? महासङ्कटको कालमा 3 पदमा हामीले हेर्दछौँ, तिनीहरूले यसो भनेर परमेश्वरका दास मोसाहरूको भजन र थुमाको भजन गाउँदै थिए। यसरी गाउँदै थिए, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको कार्य महान र आश्चर्यपूर्ण छन्। युग युगका महाराजा, तपाईँका मार्ग धार्मिक र सत्य छन् भनेर त्यहाँ के गर्दै थिए? गाना गाउँदै थिए, प्रशंसा गर्दै थिए, स्तुति आराधना गर्दै थिए। अनि ती जो पृथ्वीबाट गएका जुन आत्माहरू छन्, ती आत्मा हजारौँ लाखौँको सङ्ख्याको आत्माहरूले यो प्रकारले स्तुति प्रशंसा आराधना गर्दैछन्। आज परमेश्वरले पनि हामीलाई
आत्मा र सत्यतामा आराधना गर्न बोलाउनु भएको छ। मुखबाट मात्र होइन, आत्मादेखि नै आराधना गर्नको लागि परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वर भन्नको लागि परमेश्वरका तीनवटा चाहिँ के भनेदेखि स्वभाव हुन्छन्, 10वटा गुणहरू हुन्छन्। 3वटा स्वभाव र 10वटा गुणको बारेमा हामीले योभन्दा अघिल्लो एपिसोडमा व्याख्या गरिसकेका छौँ। तिनै 3वटा स्वभाव र 10वटा गुणलाई हामीहरूले भरोसा गरेर, विश्वास गरेर अनि जय जयकार गर्दै हामीहरूले पनि के गर्नुपर्दछ? आत्मा र सत्यतामा रहेर एकत्रित भएर परमेश्वरमा हामीले भजन गाउँदै उहाँको महिमा गर्नुपर्दछ। त्यही प्रकारले हामीले जस्तो प्रकारको यहाँ बाइबलले भनेको छ हामीलाई पृथ्वीमा जे गर्नु भनेको छ ती सबै स्वर्गमा हुने कुराको छायाहरू हुन्। हामी जो सङ्गति गर्छौँ भेला भएर, हामी जो वचन भन्छौँ, हामी जो के भन्छ भनेदेखि भेटी चढाउँछौँ, यी सबै कुराहरू त स्वर्गमा भएको जुन प्रकारको घटनाहरू छ, त्यहाँ भएको कुराहरू छ, त्यसको यहाँ छाया हो। हामी त्यही अभ्यास गरिराखेका छौँ भन्ने कुराहरू हामीले यहाँ बुझ्न आवश्यक छ। किनभने त्यहाँ चाहिँ हामीहरूले हेर्यौँ भने 4 प्राणीहरू, स्वर्गदूतहरू अनि त्यस्तै धर्म गुरुहरू परमेश्वरलाई धमाधम आराधना गरिराखेका छन्। त्यो आराधना उनीहरूले कसरी गर्छन् त? आत्मा र सत्यतामा रहेर नै गर्दछन्। सो हामीहरूले पनि आत्मा र सत्यतामा नै उहाँको आराधना गर्न आज हामी अभ्यास गर्न पर्दछ। यहाँनिर हामी हेर्नुपर्दा यो पदको सन्दर्भमा येशू ख्रिस्टले यी विश्वासीहरूलाई ठुलो उद्धारमा डोर्याउनु भएको छ, जसरी मूसाले इजरायलीलाई लामो समय अघि डोर्याउनु भएको थियो। यी विजेताहरू समुद्रमाथि उभिएका छन्। यी विजेताहरू किनारमा होइन तर समुद्रमाथि उभिएका छन्, जहाँबाट तिनीहरूले परमेश्वरलाई धन्यवाद दिएका छन् भन्ने कुरा अनि प्रस्थानको 15 अध्यायबाट पनि हामी त्यो थाहा पाउँदछौँ। यो स्पष्ट हुँदछ कि वीणाले परमेश्वरको महिमा अथवा सेवामा समर्पित भएको कुरालाई सङ्केत गर्छ भन्ने कुरा 1 इतिहास 16:42, प्रकाशको 5:8 र प्रकाशको 14:2ले बताउँदछ। मूसाले परमेश्वरको विश्वासयोग्यता र उद्धारको विषयमा 2 गीतहरू लेखेका छन्, प्रस्थानको 15 र व्यवस्थाको 32मा। थुमाको गीतको विषयमा बाइबलमा उल्लेख गरिएको छैन। सम्भवतः 3-4 पदमा यो भएको जुन अगाडिको जुन यिनै कुरा गरिएको जुन छ, यो पदमा भएको प्रशंसा चाहिँ गान चाहिँ थुमाको विषयमा भएको हुन पर्दछ। अब नयाँ पृथ्वीमा समुद्र हुने छैन, नयाँ पृथ्वीमा समुद्र हुने छैन भन्ने कुरा प्रकाशको 21:1मा बताएको छ। तर परमेश्वरको सिंहासनको अगाडि स्फुटिक तुल्य काँचको समुद्र जस्तो हुनेछ। पानीलाई शुद्धिकरण गर्ने प्रतीकको रूपमा लिन सक्दछौँ हामी यो स्फटिकलाई, यो काँचको समुद्रलाई। त्यसकारण पुरानो करारमा भेट हुने पालमा स्नान गर्ने भाँडाहरू थिए भनेर त्यो भाँडाहरूको महत्त्व यहाँ देखाइएको छ हामीलाई बुझ्नको लागि। नयाँ पृथ्वीमा सम्भवतः शुद्धिकरण गर्नलाई पानीको आवश्यकता पर्ने छैन, किनभने त्यहाँ शुद्धिकरणको कुरा गर्दाखेरि यो कुरा पनि अगाडिको एपिसोडमा बताइएको छ। 3 प्रकारका शुद्धिकरणहरू हुँदछन्। एउटा चाहिँ सिचुएसनल के भन्छ सेन्टिफिकेसन, अर्को प्रोग्रेसिभ सेन्टिफिकेसन, अर्को अल्टिमेट सेन्टिफिकेसन। आजको दिनमा हामीहरूले यस्ता परमेश्वरका वचनहरू असल प्रकारले सिक्नु, बुझ्नु, मनन गर्नु आवश्यक पर्दछ। किनभने भजन सङ्ग्रहको 1मा भनिएको छ, धन्य हो त्यो व्यक्ति जसले परमेश्वरको वचनमा रातो दिन मनन गर्दछ, ध्यान गर्दछ। अनि त्यस्तै गरिकन यूहन्नाको पुस्तकमा भन्छ, धन्य हो त्यो व्यक्ति जसले परमेश्वरलाई आराधना गर्छ आत्मा र सत्यतामा, किनभने उहाँले त्यही व्यक्ति खोज्दै हुनुहुन्छ आज संसारमा। परमेश्वरले मूसाद्वारा पानीलाई प्रयोग गर्नु भएर उद्धार गर्नुभएको थियो। त्यसकारण मूसाको गीतमा कसरी परमेश्वरले पानीबाट उद्धार गर्नु भयो भनेर लेखिएको छ।
करिब 3500 वर्ष पहिले मोसाको समयमा भए चाहिँ यस्तै प्रकारको उद्धार यी सन्तहरूमा पनि हुनेछ। मोसाको समयभन्दा पहिले परमेश्वरले नोआद्वारा संसारलाई पानीबाट उद्धार गर्नुभएको थियो, जहाँ 8 जना सुरक्षित भएका थिए भन्ने कुरा हामी 1 पत्रुस 3:2 पनि पाउँदछौँ। त्यही पानी हो जसले ईश्वरहीनलाई विनाश गर्यो। त्यो बेलामा नोआको समयमा त्यही पानीद्वारा परमेश्वरले 8 जना जोगाउनु भयो। त्यही पानीद्वारा परमेश्वरले सबै ईश्वरहीनलाई के गर्नुभयो त विनाश गर्नुभयो र धर्मीहरूलाई विनाशबाट सुरक्षित पनि गर्ने पानी नै रहेछ भन्ने कुरा हामी त्यो बेला पनि थाहा पाउँदछौँ। यो चाखलाग्दो विषय यो छ कि पानीको बप्तिस्माले पापमय स्वभावप्रति मरण र पवित्रतामा नयाँ गरी उत्थान हुने कुरालाई सङ्केत गर्दछ भन्ने कुरा 1 कोरिन्थी 10:1-2, 1 पत्रुस 3:20 र 21बाट हामी स्पष्ट हुन पाउँदछौँ। तिनीहरू यसरी विजयी भएर गीत गाउन सक्नुको कारण थुमाको रगतद्वारा नै हो भन्ने कुराहरू प्रकाशको 12:11 हामी स्पष्ट हुन पाउँदछौँ। किनभने जो मान्छेले प्रभु येशूको थुमाको रगतद्वारा शुद्ध भएको छ, चोखो भएको छ, पवित्र भएको छ, उसलाई पवित्र आत्माले भर्नुहुन्छ। उसले अचम्मको कामहरू गर्न सक्नेछ। त्यो उसले गरेको होइन, तर अघि नै आराधनामा एकजना सन्तले भन्नुभयो, परमेश्वरका दासले भन्नुभएको जस्तै गरेर परमेश्वरले चाहनुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। र जो मान्छे परमेश्वरको रगतद्वारा धोइएको छ, सफा भएको छ, त्यो व्यक्ति परमेश्वरको लागि प्रिय र मानिसहरूको लागि बौला जस्तै हुँदछ। किनभने उसले जति बेला पनि प्रभु भन्दछ, जति बेला पनि आत्माको कुरा बोल्दछ, जति बेला पनि स्वर्गको कुरा बोल्दछ, जति बेला पनि प्रकाशको कुरा बोल्दछ, जति बेला पनि अलौकिक कुरा मात्रै गर्दछ। अनि संसारको मानिसले बुझ्दैन, तर परमेश्वरको चाहिँ हृदयको नजिक त्यो व्यक्ति भएको हुँदछ। व्यवस्था मूसाद्वारा आएको थियो र अनुग्रह र सत्यता ख्रिस्टबाट आएको हो भन्ने कुरा यूहन्नाको 1:17 बताउँदछ। यी दुवै मानिसमा के त भन्दा परमेश्वरको इच्छाको महत्त्वपूर्ण भाग हुँदछ। जसरी अघि आराधनामा भनिएको थियो, जुन कुराहरू वचनमा भनिँदैछ त्यो कुरो आराधनामा पनि बोलिएको छ। यसको मतलब तपाईँ हामीसँग अहिले परमेश्वरको आत्मा हुनुहुन्छ। त्यसकारण यी शब्द शहीदहरूले मोसा र थुमाको गीत गाएका छन्। अनि त्यसरी थुमाको गीत आज मोसाले गाएको गीत र थुमाको लागि गाएको गीत आज हामीले पनि आत्मा र सत्यतामा गाउनु पर्दछ। अनि यसरी गाउनु पर्दछ, परम प्रभु परमेश्वर सर्वशक्तिमान भनेर गाउनु पर्दछ। परम प्रभु परमेश्वर सर्वशक्तिमान, हालेलुया, होसन्ना, आत्मा र सत्यतामा तपाईँ नै राजा हुनुहुन्छ, तपाईँ नै मालिक हुनुहुन्छ। हामी समर्पणताको गीत हामीले गाउनु पर्दछ, हृदयदेखि गाउनु पर्दछ। मुखले मात्रै गाउनु हुँदैन, हृदयदेखि गाउनु पर्दछ। परमेश्वरले मुखको होइन हृदयको सुन्नुहुन्छ, किनभने परमेश्वर आत्मा हुनुहुँदछ। प्रकाशको पुस्तकमा 5 पटक उल्लेख भएको छ र अरू कुनै स्थानमा भएको छैन यो परम प्रभु परमेश्वर सर्वशक्तिमान भन्ने शब्द। उहाँ शक्तिमान हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? शक्तिमान हुनुहुन्छ भन्दाखेरि उहाँ शक्तिमान मात्र नभएर धैर्य धारण पनि गर्ने हुनुहुन्छ, ताकि सबै मानिस पश्चाताप गरेर उहाँकामा आउन्। उहाँ शक्ति मात्रै देखाउने परमेश्वर हुनुहुन्न, तर पनि यहाँनिर तपाईँलाई भन्नुपर्छ, यो अगाडिको एपिसोडमा बोलिसकिएको छ। यावे भनेको के हो भनेर 4वटा शब्दहरू मिलेर यावे भन्दछ। त्यो 4वटा शब्दबाट युड, हे, वा, हे, 4वटा शब्द मिलेर यावे बनेको छ। त्यसको अर्थ खोज्नु जरुरी छ। त्यसको अर्थ अगाडि नै एपिसोडमा बताइएको छ। त्यो युड, हे, वा, हेमा के छ? सर्वशक्तिमानता छ, अनि ईश्वरको आत्मा छ, अनि प्रभु येशू जो पुत्रको त्यहाँ चित्र छ। अनि यो कुरा चाहिँ कन्फर्म गरेर ठोकेको कुराहरू त्यहाँ चाहिँ के छ?
हामी देख्दछौँ। त्यसकारण याहवे जसले यहोवाका साक्षी हुँदछन्, हामीले याहोबे मेरो गोठालो भनेर गीत गाउँछौँ, तर याहोबे होइन, ओठ जोड्न मिल्दैन, याहवे भन्नुपर्दछ। अनि यो प्रकारले परमेश्वरलाई हामीले नाम गर्दछौँ र इजरायलका मानिसहरूले याहवे शब्द प्रयोग गर्दैनन्, त्यसको सट्टा चाहिँ के प्रयोग गर्छ? अडोनाई भनेर प्रयोग गर्दछन्। त्यो भनेको प्रभु भनेर भनिएको हो। यसैले हामीले के गर्नुपर्दछ? परमेश्वर सर्वशक्तिमान मात्रै हुनुहुन्न, परमेश्वर धैर्य पनि हुनुहुन्छ, परमेश्वर प्रेम पनि हुनुहुन्छ, परमेश्वर प्रेम मात्रै हुनुहुन्न, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ। तर यो पनि भुल्नु हुँदैन कि परमेश्वर न्यायी पनि हुनुहुन्छ। न्यायको बेलामा दया गर्नुहुन्न अनि न्यायको बेलामा उहाँले के गर्नुहुन्न? त्योभन्दा मान्छेलाई स्वर्गमा लानुहुन्न। अब यहाँ हामी हेर्छौँ परमेश्वरको वचनमा कचौराहरू, जुन प्रकारको कचौराको बारेमा कुरा गरिएको छ, यहाँ चाहिँ के गरिएको छ त भन्दाखेरि यस गीतमा चाहिँ के भनिएको छ? शहीदहरूले के गरे अथवा के प्राप्त गरे जुन भन्ने कुरा उल्लेख गरिएको छैन, तर सबै परमेश्वरमा नै केन्द्रित भएको गीतहरू गाएका छन्। हामीले याद गर्नु पर्ने कुरा के हो भनेदेखि कि प्रकाशको पुस्तक ख्रिस्टमा केन्द्रित भएको पुस्तक हो। यहाँ घोड सवारहरू, तुरैहरू, कचौराहरू जे जति भए तापनि वास्तवमा येशू ख्रिस्टको प्रकाशको बारेमा वर्णन गरिएको छ। सबै कुरा येशू ख्रिस्टकै बारेमा वर्णन गरिएको छ। येशू ख्रिस्टै त्यहाँ हुनुहुन्छ, यूहन्नासँग हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ? सबै कुरा यूहन्नाले देखेको छ, सबै कुरा लेखेको छ अनि त्यो लेखेर हामीलाई यहाँ पृथ्वीमा पढ्न भनेर ल्याइदिएको छ। विभिन्न दस्तावेजहरूमा सन्तहरूका राजा, युगका राजा भनेर भनिएको छ। यर्मियाको 10:7 र 10मा अनन्तको राजा, अविनाशी, अदृश्य, एकमात्र, सर्वज्ञानी परमेश्वर भनी लेखिएको छ। अनि यो कुराहरू हामीले अघि भनेको जस्तै हामीले के गर्नुपर्छ? मनन गर्न पर्दछ कि परमेश्वरका, फेरि पनि म भन्छु, तीनवटा के छन्? तीनवटा नेचर भन्छ, तीनवटा प्रकृति छन् अनि तीनवटा स्वभाव भन्नु पर्यो। तीनवटा स्वभाव छन् र त्यस्तै गरिकन 10वटा गुणहरू छन् जसलाई अङ्ग्रेजीमा एट्रिब्युट्स भन्दछ। तिनै कुराहरूलाई हामीले आराधना गर्दाखेरि तिनै कुराहरूलाई हामीले फोकस गर्नुपर्दछ भन्ने कुराहरू यहाँ पनि बताइएको छ। अब 4 पदमा हामीलाई के भनिएको छ त? हे परमप्रभु, तपाईँको डर कसैले मान्दैन र तपाईँका नाउँको महिमा कसैले गर्दैन, किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईँलाई धन्यवाद गर्नेछन् किनभने तपाईँका धार्मिक कार्यहरू प्रकट भएका छन्। यहाँनिर भनिएको छ कसले तपाईँलाई मान्दैन र कसले तपाईँलाई महिमा दिँदैन र जसले तपाईँलाई महिमा दियो, जसले दिँदैन एक दिन त्यसले प्रभुको अगाडि घुँडा टेक्नु पर्नेछ अनि उसले महिमा दिनुपर्नेछ अनि उसको त्यो परमेश्वरको धार्मिकता उसले देख्नेछ। अहिले जो अविश्वासी छन् अतल कुण्डको पशुको फलो गर्नेछन् अनि जति पनि मानिसहरू ख्रिस्टको विरोधीहरू छन्, एक दिन उनीहरूले यो शरीरमा नभए पनि आत्मामा गएर पनि उनीहरूले परमेश्वर प्रभु येशू को रहेछ भनेर देख्नेछन् भनेर यहाँ भनिएको छ। मोसाको गीतमा भएको विषयवस्तु यहाँ पनि गाइएको छ। जुन प्रकारको मोसाले पुस्तकमा लेखेको थियो र त्यो लेखिएको कुराहरू यहाँ पनि दोहोऱ्याइएको छ। भनिएको छ, हे परमप्रभु, देवहरूमा तपाईँ झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भाग भयो योग्य र उदेकमा कर्म गर्नुहुने तपाईँ झैँ अरू को छ र भनेर प्रस्थानको पुस्तकको 15:11मा लेखिएको छ। त्यही कुरा यहाँका मानिसहरूले पनि भनेका छन्, यी आत्माहरूले पनि दोहोऱ्याएका छन्। यसको मतलब स्वर्गमा जुन प्रकारको भजन गाइने हो त्यही भजन त्यो मोसाले पनि गाएको रहेछ। त्यही भजन परमेश्वरले उसलाई सिकाएर बाइबलमा लेखिदिएको रहेछ। पृथ्वीवासीहरूले घोषणा गरेका थिए, यो पशु जस्तो अरू को छ र? जुन पशु छ
त्यो पशुको बारेमा मानिसहरूले भनेका थिए यो पशु जस्तो अरू को छ र भनेका थिए। कति बेला भनेका थिए? तपाईँले प्रकाशको 13:4तिर तपाईँ हेर्नुहुन्छ, त्यहाँ चाहिँ के भनेको थियो? दुईटा साक्षीहरू स्वर्गबाट आएका छन्। ती साक्षीहरूले ननस्टप मानिसहरूलाई सुसमाचार सुनाएका छन्, तर ती मानिसहरूले प्रभु येशूमा विश्वास नगर्नेहरूलाई पनि उनीहरूले दण्ड दिनेछन्, विश्वास गर भन्नेछन्। र त्यो चाहिँ सङ्कटकालको समयमा हुनेछ, अहिलेको कुरा होइन, सङ्कटकालको समयमा हुनेछ। त्यो कुरा देखेर मानिसहरू ती परमेश्वरका साक्षीदेखि पनि आजित हुनेछन्। त्यो आजित देखेर अनि ती परमेश्वरका साक्षीहरूले त्यस्तो प्रकारको परमेश्वरको मात्रै संसारमा सङ्कटकालमा सुसमाचार गरेको देखेर अतल कुण्ड फुट्नेछ। अतल कुण्ड फुटेर एउटा यस्तो किसिमको पशु निस्किनेछ। त्यो पशुले ती दुईटा साक्षीसँग लडाइँ गर्नेछ, ती साक्षीलाई मार्नेछ। अनि हो त्यहाँनिर भन्नेछन्, हामीलाई बल्ल परमेश्वरका साक्षीहरूबाट छुटकारा भयो, स्वतन्त्र भयौँ हामी। यो पशुले त्यस्तो बलवान साक्षीहरूलाई मार्यो। अब यसको मतलब यही पशुलाई हामी पूजा गर्नुपर्दछ, जसले हामीलाई बचाएको छ, हाम्रो आफ्नो खुसी हिँड्नलाई दिएको छ। अनि पशुलाई नै हामी मानौँ भनेर यो पशु जस्तो को अरू छ र? यसको विरुद्धमा कसले लड्न सक्छ र भनेर प्रकाशको पुस्तकको 13:4 व्याख्या गरिएको छ। केही समयको लागि शक्ति त्यस पशुलाई दिएको थियो, तर अब सबै राष्ट्रहरूले परमप्रभुको अघि घुँडा टेक्नु पर्दछ। त्यो टेक्ने समय आउनेछ र चाँडै आउनेछ, भविष्यमा आउनेछ। परमप्रभुको सामुन्ने यो एकमात्र पवित्र हुनुहुन्छ भन्ने कुरा छ। परमेश्वर मात्रै पवित्र, अरू कोही पवित्र हुन सक्दैन। ढिलो वा चाँडो सबैले उहाँको डर मान्नुपर्नेछ, उहाँलाई महिमा दिनुपर्नेछ र उहाँलाई आराधना गर्नुपर्नेछ। किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। त्यो अतल कुण्डबाट निस्केको पशु सर्वशक्तिमान होइन, परमेश्वर मात्रै सर्वशक्तिमान हुनुहुन्छ। अनि अब प्रकट हुन लागेको विपत्तिहरू डरलाग्दा र कठोर भए तापनि यो सबै परमेश्वरको धार्मिकता र न्यायमा आधारित हुनेछ र उहाँले सम्पूर्ण न्यायको काम सिद्ध्याउनु भएपछि यो हुनेछ भन्ने कुरा भजन सङ्ग्रह 86:8-10 यर्मियाको 10:7 स्पष्ट गरी बताइएको छ। बाइबललाई नै व्याख्या गर्छ। यहाँ मैले मेरो तर्फबाट कुनै कुरा व्याख्या गरेको छैन। भनेको जस्तै मैले आफ्नो जीवनको शपथ खाएको छु, सारा इमान्दारिताका साथ मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ जो फेरि फिर्ता लिने छैन। हरेक घुँडा मेरै अघि टेकिनु पर्नेछ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ भनेर परमेश्वरले भन्नुभएको छ। यसैया अगमवक्ताको पुस्तकको 45:23 सबै जातिहरू मतलब सबै राष्ट्रहरू आएर तपाईलाई दण्डवत गर्नेछन्। यसो भनिए पनि आजको युगमा यस्तो छैन। आजको युगका मानिसहरू, आजको युगका धेरै जातिहरू परमेश्वरलाई चिन्न चाहँदैनन्, चिनेर पनि वास्ता गर्न चाहँदैनन्, किनभने परमेश्वरलाई देख्दैनन्। तर त्यो दिनको प्रतिफल, त्यो दिनको रिजल्ट उनीहरूले महसुस गर्न सकेका छैनन्। जुन प्रकारले पृथ्वीमा हुँदाखेरि अदृश्य परमेश्वरलाई जसले ठिक प्रकारले विश्वास गरिँदैन, त्यो मान्छेलाई कस्तो प्रकारको दण्ड हुनेछ भन्ने कुराहरू यहाँ जति बताइए तापनि उनीहरूले विश्वास गर्ने छैनन्। तर तपाईँ र हामी पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको इच्छामा, परमेश्वरको इच्छामा हामीले यो कुराहरू बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ र यही अनुसार चल्न जरुरी छ। जाति माझ रहेको ईश्वरहीनता, अनैतिकता, अन्याय बृहत रूपमा हाम्रो राष्ट्रमा पनि छ, हाम्रो देशमा पनि छ, यो अरू देशमा पनि छ। यो किनभने अहिले अतल कुण्डबाट निस्किएको, यानि कि अहिलेको समय भनेको शैतानलाई केही समयको लागि राज्य गर्न दिएको छ। त्यसैले यो प्रकारको अनैतिकता हाम्रो राष्ट्रमा पनि छ भन्ने कुरा भजन सङ्ग्रह 7:9, भजन सङ्ग्रह 11:7, भजन सङ्ग्रह 107:1 अनि त्यसपछि 40 र 42, भजन सङ्ग्रह 2:8 अनि
फिलिप्पीको 2 8देखि 10मा यी कुराहरू स्पष्टसँग लेखिएको छ। पृथ्वीमा न्याय आउनुको कारण उहाँको पवित्रताको कारणले नै हो, किनभने उहाँ पवित्र हुनुहुन्छ र पवित्र हुनु भएको कारणले गर्दाखेरि उहाँले के भन्नुभएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर भन्नुभएको छ। सो हामी परमेश्वरको जस्तै परमेश्वरको स्वरूपमा हामी बनाइएका हौँ भने, परमेश्वरको सासले हाम्रो सास चलेको छ भने हामी परमेश्वर जस्तै हुनुपर्दछ। हामी अतल कुण्डको शैतान जस्तो पशु जस्तो हुनु हुँदैन, परमेश्वर जस्तो हुनुपर्दछ भनेर हामीलाई परमेश्वरले बताउनु भएको छ।